यो काठमाडौँको न्यू रोडको दृश्य हो। सधैँ अत्यधिक मात्रामा चहलपहल हुने ठुलो व्यापारिक केन्द्रको रूपमा रहेको यो न्यू रोड अहिले पुरै सुनसान रहेको छ। यो बिहान जुन चाहिँ यहाँ म 4 बजे मर्निङ वाकमा जान्छु जहिले पनि, यहाँ जो सब्जीहरू बेच्न हुने, हिजोसम्म मैले सब्जी चाहिँ नि अस्तिसम्म मैले 30 रुपियाँमा किनेको आज 120 रुपियाँ, यसलाई कन्ट्रोल गर्ने कसले? सागको भाउ बढ्यो अहिले, भन्नुहोस् त कन्ट्रोल गर्ने कसले? भन्छ कालाबजारी भयो भने, कालाबजारी म्याक्समा मात्र हेर्ने होइन, औषधी मात्र हेर्ने होइन, मेन त दैनिक प्रयोग गर्नुपर्ने सामानहरू होइन, त्यसमा चाहिँ बढी भइरहेछ, कालाबजार भइरहेछ। आज सन्चै एउटा मैले किन्न जान्दा अघि बिहान 30 रुपियाँ बजारको रेट 35 रुपियाँ, त्यसलाई के भन्नु? यो सामानको भाउ बढाउनु थाल्यो अहिले, सामान त धेरै महँगो भयो, धेरै महँगो महँगोको कुरा गर्न त सामान बयानै छैन। अब भन्छ तपाईँ त त्यहाँ पत्रकारै भयो होइन, भन्छ कुनै पनि चिज उपभोग चिजहरू रोका छैन थिएन, युट्युबमा देखाइरहेको छ लाइन लाइन ग्यास बसिरहेछ, तपाईँ आफ्नो टिभीमा त छैन होला, अरूको छ। म मनोहर श्रेष्ठ, एकदम चल्दैन हुन्थ्यो होइन, अहिले चाहिँ आएर लकडाउन गरेको हुन्छ, अलिक धेरै राम्रो गऱ्यो, हुनु पनि यस्तै हो सर, अहिले बिहान बेलुका केही छैन सुन्ने। ए हजुर, जस्तो सामान किन्न जानु पऱ्यो भने के गर्नु? बेलुका 6 बजेपछि ए कुनै खुल्छ पसलहरू? हजुर। कसरी बसिरहनु भएको छ तपाईँ चाहिँ? कोठामा बसेर एकछिन यसो बाहिर निस्क्यो, केही सरबल छ कि भनेर हेऱ्यो सुन्ने। हजुर, प्रसनी निसम्म बाहिर त निस्किरहेका छन् होइन, उहाँहरूलाई भित्र बस्नुहोस्, यसरी यो कोरोना लागिरहेछ, एक मान्छेबाट अर्को मान्छेलाई सरिरहेछ, त्यसले गर्दाखेरि तपाईँहरू आफै सेफ, आफ्नो सेफको लागि पनि, तपाईँहरू अरूको आफ्नो घर परिवारको सेफको लागि पनि तपाईँहरूले सेफ भएर बस्नुपर्छ भन्ने सम्झाइरहेका छौँ। जस्तो उनीहरू किन बाहिर निस्केको भन्छन् तपाईँहरूले सोद्धाखेरि? कोही औषधि लिन जाने भन्छन्, कोही साथीकोमा गएर आएको भन्छन्, अब त्यस्तै हो। ए हजुर हजुर, मान्छेहरू कतिको बाहिर निस्केका छन्, कस्तो पाउनुभएको छ तपाईँहरूले? धेरै त छैन, फाटा फुट्टा हो। ए हजुर हजुर, अहिले म काठमाडौँको असन क्षेत्रमा आइपुगेको छु, यो जनचेतनामूलक बाइकिङ गरेर कोरोना भाइरसबाट जोगिनको लागि घरभित्रै बस्न, बाहिर ननिस्कन स्पिकरबाट बजाइरहेको छ, र सर्वसाधारणहरू बाहिर निस्केको देखेमा घरभित्रै बस्नलाई चाहिँ प्रहरीले अनुरोध गरिरहेको दृश्य देखिन्छ। प्रहरी वृद्ध जनसेवा सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र जनसेवाको COVID-19 कोरोना रोग आवश्यक आवत जाव तथा हेडडोल नगरौँ, सांस्कृतिक सामाजिक र त्यस्तै कार्यहरूमा पाकी प्याले। म प्रहरी सहायक निरीक्षक गोविन्द प्रसाद भण्डारी। यो मान्छेहरू कतिको बाहिर निस्किरहेका छन्? मान्छेहरू फाटाफुट एक दुईजना यसरी निस्किरहेका छन्, त्यसलाई हामीले ननिस्के भनेर जताबाट आएको छिटो आइहाल्यो भने पनि घरको छिटो गइहाल्नुहोस् भनेर हामीले पठाइरहेका छौँ। हिजो अस्ति तुलनामा मान्छेहरू बाहिर निस्कनु घटना चाहिँ बढिरहेको छ कि छ? होइन, यो असन चोकमा त मान्छेहरू धेरै नै निस्किएका छन्, भित्र बस्न नसकेर हो कि के हो, मान्छेहरू नबुझेर भित्र बसिदिनुहोस् भन्दा पनि बाहिर आएछन्, चुरुट खान बाहिर आएको भन्छन् यहाँको जनताहरू, चुरुट भित्र छोराछोरीले देख्छन् भनेर बाहिर खान आएको भन्छन् यहाँको मान्छेहरू, होइन भित्र गइदिनुहोस् भन्दा पनि कति नडरेको अवस्था छ, तैपनि हामीले जसरी हो भित्र पठाएकै छौँ। यो खाद्य वस्तु पसलहरू चाहिँ यहाँ खुलेर देखिएन, यो त सरकारले खोल्नुभयो, बन्दै छ खाद्य वस्तुको पसलहरू, बन्दै छ। सबैको सबैभन्दा राम्रो ratopati.com